रुसी सेनामा गोर्खाली अर्थात नेपालीहरू भर्ती भएको खबरले यति बेला विश्व हल्ला आएको छ। विश्वकै शक्तिशाली मुलुकहरूमा पर्ने रुसको सेनामा नेपालीहरू भर्ती भएको खबरले विश्वमा तरंग पैदा गरेको हो। विश्वका शक्तिशाली देशहरूको पहिचान त्यहाँको सेना र घातक हात हतियारको भण्डारणबाट मापन गर्ने गरिन्छ। यी सबै कुराहरूबाट पोख्त र भरिपूर्ण रहेको रुस विश्वकै शक्तिशाली देशहरूमा पर्ने गर्छ। विश्वकै शक्तिशाली देशको सेनामा नेपाली युवाहरू भर्ती भएको खबरले यति बेला तरंग पैदा गरेको हो। त्यसै पनि गोर्खा सैनिकको पहिचान विश्वमा अलग्गै रहेको छ। गोर्खाली नेपालीहरू यति बेला रुसी सेनामा भर्ना भएपछि यति बेला यो विषय विश्वमै चासोको विषय बनेको छ। सोभियत संघको समयदेखि नै रुसी सेनालाई विश्वमा शक्तिशाली सेना मानिन्छ। यसका साथै पर्याप्त मात्रामा उपलब्ध प्राकृतिक स्रोतहरूले रुसलाई अझ शक्तिशाली बनाएको छ। पछिल्लो समय सामाजिक सञ्जाल युट्युब टिकटक टेलिग्राम लगायतका विभिन्न सामाजिक सञ्जालमा गोर्खाली अर्थात नेपाली युवाहरू रुसी फौजमा प्रवेश गरेको भिडियोहरू भाइरल छन्। सन् 2022 फेब्रुअरी 24 रुसले युक्रेनमा सैनिक हमला आक्रमण शुरू गरेसँगै विदेशीहरूलाई आफ्नो सेनामा भर्ती गर्ने कोसिस रुसले गरि नै रहेको थियो। त्यसमा नेपाल लगायतका विश्वभरका धेरै देशका युवाहरू आकर्षित भएको पाइएको छ। रुसमा युद्ध भए यता मात्रै 1729 जना नेपाली विभिन्न उद्देश्य सहित रुस पुगेको सरकारी तथ्याङ्क रहेको छ। नेपालको अध्यागमन विभागका अनुसार 749 जना विद्यार्थीका रूपमा र 356 जना रोजगारीका लागि रुस गएका छन्। नेपाली समाजमा रोजगारी तात्कालिक महत्वको विषय भएको समेत भनाइ छ। देशमा आवश्यकता अनुरूप अवसर छैन, काम अनुरूप कमाई छैन, अहिले भएको कमाई भोलि पनि रहन्छ भन्ने कुराको सुनिश्चितता नभएकै कारण विदेशतर्फ बढी युवाहरूको आकर्षित भएको बताइन्छ। रुसको पुरानो कानून अनुसार विदेशी नागरिकले रुसी नागरिकता प्राप्तिको लागि सेनामा कम्तीमा 3 करारमा काम गर्नुपर्ने प्रावधान थियो। गत सेप्टेम्बर 20 रुसको तल्लो सदनले रुसी सशस्त्र बल सेना वा सैन्य समूहमा न्यूनतम 1 सेवा गरेका विदेशी नागरिकहरूलाई समेत एउटा सरल प्रक्रिया मार्फत रुसी नागरिकता प्राप्त गर्ने गरी प्रस्ताव गरिएको कानून अनुमोदन गर्यो। यस व्यवस्था अनुरूप योग्य व्यक्तिले नागरिकता प्राप्तिका लागि आवासीय अनुमति पत्र अर्थात रेजिडेन्स पर्मिट प्राप्त गर्नु आवश्यक हुने छैन। यस कानूनमा रुसका राष्ट्रपति भ्लादिमिर पुटिनले मे 15, 2023 हस्ताक्षर गरेका थिए। रुसी कानूनको अभिलेख राख्ने आधिकारिक वेबसाइटमा यस कानूनको दस्तावेज समेत सार्वजनिक भइसकेको छ। उक्त दस्तावेजमा पनि यो कानून अविलम्ब लागू हुने प्रावधान थियो। रुसले सेनामा सर्वसाधारण मानिसलाई समेत आकर्षित गर्नका निम्ति विभिन्न प्रचारमूलक सामग्री पनि उत्पादन गरेको छ। सार्वजनिक भिडियोमा तालिमका दृश्यहरू र कुनै तालिम क्षेत्रमा पुगेका दृश्यहरू छन्। सार्वजनिक भिडियोमा तालिमका दृश्यहरू र तालिम लिएर युद्ध मैदानमा उत्रिएका युवाहरूको दृश्य समेत देख्न सकिन्छ। भिडियोहरूमा नेपाली युवाहरू आफैले बोलेर रुसी फौजमा लागेको र भर्ती भएको समेत सुनाएका छन्। पछिल्लो समय यस्ता खालका भिडियोहरू सामाजिक सञ्जालमा भाइरल भइरहेका छन्। यस्ता भिडियोहरू सार्वजनिक भएका छन्। बीबीसी मनिटरिङले गत अप्रेलमा तयार पारेको एक रिपोर्टका अनुसार रुसी सेनाले रुसमा रहेका सर्वसाधारण नागरिकलाई सेनामा भर्ती हुन आह्वान गर्दै व्यापक प्रचार प्रसार समेत शुरू गरेको थियो। यससँगै विदेशी नागरिकहरूलाई समेत रुसमा रुसी सेनामा भर्ती गर्नको लागि खुल्ला गरेसँगै विश्वभरका विभिन्न नागरिकहरू रुसी सेनामा भर्ती हुनको लागि आकर्षित भएका हुन्। यसबीचमा नेपालीहरू समेत रुसी सेनामा भर्ना भएको भिडियोहरू सामाजिक सञ्जालमा छरपष्ट सार्वजनिक भएपछि यो विषय छप चासोको विषय बनेको हो। रुसको राजधानी मस्को स्थित रक्षा मन्त्रालयले रुसीहरूलाई आफ्नो जागिर छोड्न आग्रह गर्दै एउटा भिडियो नै सार्वजनिक गरेको थियो। भिडियोमा सेनामा भर्ती हुनेहरूलाई कम्तीमा 2500 अमेरिकी डलर बराबर मासिक तलब दिने वाचा समेत गरिएको छ। उक्त रकम रुसको औसत पारिश्रमिक भन्दा 4 गुणा बढ़िरहेको बताइएको छ।
राम्रो पारिश्रमिक र सेवा सुविधामा आकर्षित भएर नेपालीहरूले रुसी सेनामा भर्ती हुने जानकारी आदान प्रदान गरिरहेको भिडियोहरू सार्वजनिक भएको हो। रुसी राष्ट्रपति भ्लादिमिर पुटिनले सन् 2023 मे 16 विधेयक प्रमाणीकरण गरेका थिए। त्यो विधेयक सँगै ऐन समेत बनिसकेको छ। विधेयकको प्रमाणीकरण सँगै रुसी फौजमा एक वर्ष काम गरेका जुनसुकै देशका युवा सँगै उनीहरूका परिवार अर्थात श्रीमान श्रीमती वा परिवारका सदस्यहरूले सहजै रूपमा रुसमा नागरिकता र रुसी नागरिकता लिन पाउनेछन्। यसरी रुसी फौजमा सहज प्रवेश र नागरिकता पाउने आकर्षक प्रावधानले गर्दा पनि धेरै नागरिक त्यसमा आकर्षित भएको अनुमान गरिएको छ। नेपाली नागरिकहरू गैर कानूनी वा सुरक्षा जोखिम हुँदाहुँदै अन्य देशको सैन्य बलमा भर्ती हुनु नेपालमा व्याप्त बेरोजगारसँग सम्बन्धित भएको त्रिभुवन विश्वविद्यालयका समाजशास्त्री टीकाराम गौतमको भनाइ छ। जुन देशमा गए पनि सेनालाई युद्धकै लागि तयार गरिन्छ, तर उनीहरूले युद्ध मैदानको जोखिम भन्दा बढी आमदानी हेर्नुपर्ने स्थिति छ, किनकि नेपालमा एउटा व्यक्तिले कमाएर आफ्नो मात्र हुँदैन, पूरै परिवार पनि चलाउनु पर्छ। पढाई वा भ्रमण जुनसुकै बहानामा विदेश जाने नेपालीको उद्देश्य काम र कमाई भएको देखिन्छ। रुसी सेनामा भर्ती हुँदा केही वर्षमा कमाइने रकम केही महिनामै पाउने भएकाले पनि त्यसतर्फ नेपालीहरू आकर्षित भएको हुन सक्ने गौतमको दावी छ। रुस पुगेर रुसी सेनामा भर्ती भएका एक युवकले बीबीसीसँग कुराकानी गर्दै भनेका छन्, आफू रुसी सैनिक बन्नु कानून राजनीति वा कूटनीति भन्दा पनि नेपालको बेरोजगारसँग सम्बन्धित विषय भएको तर्क गरेका छन्। निकै आक्रोशित हुँदै उनले भनेका छन्, हामी पैसाको लागि यहाँ आएका हौ, हामीलाई दिने भनिएको रकम देशमा कमाई हुँदैन, अरू देशमा पनि त्यति कमाउन सकिँदैन, मुटुको रोगी हुनुहुन्न भने जो कोही यहाँ आए हुन्छ। अर्का एकजनाले प्रश्न गरे, नेपालको अर्थतन्त्र बारे मलाई सबै थाहा छ, हामीले ज्यानको माया मारेर त्यहाँ आयौं भने के काम पाउँछौ, उनले भने। यसरी आफू रुसी सेनामा भर्ती हुनुको कारण बारे बोलेका मध्ये एकजनाले टिकटकबाट केही भिडियो टिकटकबाट हटाएको समेत बीबीसीले उल्लेख गरेको छ। रुसी सेनामा गोर्खाली, यो एउटा टिकटक भिडियोको क्याप्सन हो। केही समय यता यस्तै प्रकृतिका क्याप्सन सहितका थुप्रै भिडियो सामाजिक सञ्जालमा सार्वजनिक भएका छन्, भाइरल भएका छन्। केही भिडियोमा हात हतियार प्रयोग गर्ने तालिम लिइरहेको दृश्य समेत देखाइएको छ। पृष्ठभूमिमा नेपाली देशभक्ति र वीरभाव झल्किने गीत बजाएर बनाइएका भिडियोका कारण भिडियोका अन्य केही क्याप्सनहरू समेत छन्। लाउरेले जागिर खाने धन कमाएर कार चढ्नलाई होइन, हतियार समाएर देशको लागि लड्नलाई हो। रुसी सेनाको बारेमा केही जानकारी भनेर यस्ता खालका क्याप्सन राखेर टिकटकमा भाइरल भइरहेको छ। त्यस्ता भिडियोहरू कुनै सैन्य तालिम केन्द्र वा सैन्य समूहमा रहेर बनाइएको जस्तो देखिन्छन्। टिकटकमा आफू रुसको सेनामा भएको दावी गर्ने केही नेपाली युवाहरू बन्दुक बोकेर नाचिरहेको भिडियो समेत हालेको छ। बीबीसी भेरिफाईले ती दृश्यमा देखिएका ठाउँबारे जाँच समेत गरेको छ। उनीहरूले प्रशिक्षण गरिरहेको भनेको ठाउँ नयाँ भर्ती भएका सैनिकको आधारभूत तालिम हुने ठाउँ नभई रुसी सैन्य तालिम गर्ने शिविर भएको बीबीसी भेरिफाईका पोल ब्राउनले गरेको अनुसन्धानबाट खुलेको छ। ती स्थानहरू रुसी भूमिमै रहेको हो। टिकटक भिडियोमै एकजनाले रुसी सेनामा भर्ना हुनुपर्ने फारम र एकजनाले आफूले पाउने पारिश्रमिक बारेसँग समेत पारिश्रमिकसँग सम्बन्धित दस्तावेज समेत सार्वजनिक गरेका थिए। रुसी भाषामा भएका ती दस्तावेजहरू रुसी महासंघको रक्षा विभाग अन्तर्गत सैन्य एकाइको भएको बीबीसी रसियनले समेत पुष्टि गरेको छ। हामीलाई उपलब्ध यी दुवै कागज पत्रहरूले ती दुवै जना रुसी फौजमा भएको संकेत गर्छन्। बीबीसी रसियनका आन्द्रे कोजेनकोले भने, ती दस्तावेजमा सम्बन्धित व्यक्तिहरूको सैन्य पद, पूरा नाम र संरक्षकको नाम खुलाइएको छ, साथै तिनमा निजहरूको काम गर्ने सैन्य इकाइबारे समेत जानकारी दिएको छ। केही समयको अवलोकन पछि भिडियो सार्वजनिक गर्ने विभिन्न टिकटक प्रयोगकर्ताहरू मध्ये केहीलाई बीबीसीले सम्पर्कको प्रयास समेत गरेको थियो।